नमस्कार साथीहरु मुकेश सराफ इन्टरटेनमेन्ट युट्युब च्यानलमा यहाँहरुलाई स्वागत छ म मुकेश शाह आज तपाईहरुलाई छठ पर्वको बारेमा भिडियो देखाउन गइरहेको छु जो हिन्दू धर्मको महान चाड हो यसमा सूर्यको पूजा गरिन्छ सूर्यको पूजा गर्दाखेरि शारीरिक अवस्था शारीरिक तन्दुरुस्त हुने अनि त्यस कारणले गर्दा यो छठ पूजा मनाइन्छ यो छठ पूजा हिन्दू धर्मको महान चाड पर्व हो यो चाड पर्व यसको धार्मिक आस्था के छ भने रामायणमा राम र सीता अयोध्या आउँदाखेरि अयोध्या आउँदाखेरि त्यहाँको जनताहरूले तिहार मनाए थियो अनि त्यसको 6 दिनपछि 6 दिनपछि सीताले व्रत बस्नु भएको थियो सीताले सूर्यको पूजा गर्नु भएको थियो त्यसैको विश्वासबाट छठ पर्व आएको हो आज तपाईहरुलाई चकघटा गाउँपालिका वार्ड नम्बर 3 मा के छ त यहाँको छठ पर्व कसरी सेलिब्रेट हुन्छ भनेर मैले यो भिडियो बनाएको छु ल हेरो यो भिडियो क्यामेराम्यान अमलेश ठाकुरको साथमा आज तपाईहरुलाई यो भिडियो देखाउन गइरहेको छु यो छठ पर्वमा घाट सजाउनको लागि बनाउँदै छ आज छठ पर्वको पहिलो दिन खरना भन्छु खरना पर्व मनाउनको लागि केरा पुरी राखेर भगवानको छठी माईको आराधना स्वागतको लागि खरना पर्व मनाइन्छ आज पहिलो दिन हो यो छठ पर्वको पहिलो दिन खरना पर्व सेलिब्रेसन भइराछ तपाई हेर्न सक्नुहुन्छ छठी माईलाई नमस्कार गरेर आशीर्वाद लिने खरना पर्व हो यो फर्स्ट छठको पहिलो दिन खरना भन्छ छठी मैयाको घाट सजाउनको लागि यहाँ सबैजना घाट सजाउँदै हुनुहुन्छ हेर्न सक्नुहुन्छ यसरी दर्शक बिना आज छठ पर्वको दोस्रो दिन सन्ध्या घाट भन्छ यसलाई आज उनको दिनमा सूर्यको पूजा गर्नको लागि सबैजना खोला किनारमा आएर छठ घाट बनाएर सबैजना यहाँ बसेर भगवानको आराधना गर्ने पूजा गर्ने भनेर गरिन्छ आज छठको दोस्रो दिन छठिया घाट भन्छ यहाँ खोला किनारमा आएर पूजा अर्चना गर्ने गरिन्छ तपाईँ हेर्न सक्नुहुन्छ
यो छठ घाट हो यो यसरी सजाएर अनि आज रातभरि यहाँ बस्ने भनेर यहाँ एउटा घर जस्तै मण्डप जस्तो बनाएको हुन्छ तपाई हेर्न सक्नुहुन्छ अनि त्यसपछि यहाँ छठ पर्वको लागि छठी मैयाको लागि यहाँ आशीर्वाद अनि महिलाहरु पानीमा उभिने सूर्य देवताको पूजा गर्ने भनेर यहाँ गर्दै हुनुहुन्छ हेर्न सक्नुहुन्छ तपाईहरु यो सजाएर घाट बनाउने यसै यस पर्वको महत्व हो अनि यहाँ बस्ने रातभरि यही बसिन्छ यही बसेर छठी माईको पूजा गर्ने भनेर परम्परा छ तपाई हेर्न सक्नुहुन्छ यो खोलाको किनारमा सबैले आफ्नो आफ्नो टोल छिमेको ग्रुपको छठ घाट बनेको छ अनि सबै जना बसेर सूर्य देवताको पूजा गर्ने छठी माईको पूजा गर्ने हेर्न सक्नुहुन्छ यहाँ खोलाको किनार छ छठ पर्वको महत्व भनेको यही हो हेर्न सक्नुहुन्छ तपाईले दर्शकबिन हामीसँग आज चक्रघटा गाउँपालिका वार्ड नम्बर 3 को वडाध्यक्ष श्री विजय शाह कलबारजी हुनुहुन्छ वडाध्यक्ष ज्यू मुकेश राठीले पनि बिचमा यहाँलाई स्वागत छ आज हिन्दू धर्मको महान चाड छठ पर्व भनेर चाहिँ हैन यसमा सूर्यको पर्व सूर्य देवताको पूजा गरिन्छ के छ वडाध्यक्ष ज्यूको भनाइ छठ पर्वको बारेमा यसो दुई शब्द दिनुहुन्छ सबभन्दा पहिला आज यो महान पवित्र छठ पर्वको उपलक्ष्यमा जुन मलाई दुई शब्द यसको बारेमा भन्नको लागि जुन त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो हामीहरूको हिन्दूहरूको परम्परागत यो पर्व चाहिँ एकदम महान र एकदम नियम निष्ठाले मनाउने गरिन्छ र यसमा चाहिँ परिवारको सुख र समृद्धिको लागि यो खास गरी यो पर्व मनाइने गरिन्छ भन्ने चाहिँ पढाइन्छ हुन्छ अनि वडाध्यक्ष ज्यू सर यो तपाईको वडामा यो वडामा के छ आज यो छठ घाटमा धेरै चहल छ के छ यहाँ के हुँदैछ त आज जनताहरुको लागि के छ व्यवस्था यहाँ चाहिँ यो छठ पर्वमा पहिला अहिले जुन यो 10-12 वर्षदेखि जुन हाम्रो समाजमा जुन अहिले छठ पर्वको उपलक्ष्यमा जुन एउटा सांस्कृतिक कार्यक्रम को व्यवस्था यो 7-8 वर्षदेखि यहाँका एजुकेटेड युवाहरू यहाँका जुन सभ्य यहाँ जुन पढे लेखेका कर्मचारी लगायतका युवा जुन छन् जुन टिमले यो महान पर्व चाड पर्वमा एउटा चेतनामूलक खालको सांस्कृतिक कार्यक्रमको द्वारा जुन उहाँहरूले जुन यो गाउँमा महिला हिंसा छोराछोरी लगायत समृद्धिको र दिशामुखहरूको पनि एउटा राम्रो सन्देश प्रवाह गर्छन् उहाँहरूले त्यसलाई चाहिँ हामी चाहिँ ठुलो गौरवको साथ उहाँहरूलाई वडाध्यक्षज्यू दुई शब्द मुकेश इन्टरटेनमेन्ट युट्युबमा बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ नमस्कार छ
दर्शक बिन यो छठ घाट हो तपाई हेर्न सक्नुहुन्छ बेलका भइसक्या छ बेलका भइसकेकोले दीपसी बालेर छठी माईको पूजा गर्न अनि राति भरि यसो बस्ने भनेर तपाई हेर्न सक्नुहुन्छ खोला किनारमा दर्शक बिन आज छठ पर्वको तेस्रो दिन लास्ट दिन पारण भन्छ यसलाई आज बिहानै हिजो राति देखि नै बसिरहनु भएको ब्रतालुहरु आज बिहानै सूर्यको उदय हेरिसकेपछि सूर्यलाई पूजा गरिसकेपछि यहाँबाट बिदा लिएर घाटबाट बिदा लिएर आफ्नो घर जानुहुन्छ अब सूर्य उदयको वेटिङमा ब्रतालुहरु हुनुहुन्छ हेर्नुस् यहाँ छठ पर्वमा सूर्यको पूजाको लागि सूर्य उदाउनको लागि सबैजना वेटिङमा बसिरहनु भएको छ सूर्यको उदय भइसक्या छ दर्शक मिन्स छठको भिडियो यति नै छ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ मुकेश राफ इन्टरटेनमेन्ट युट्युबलाई सेयर एन्ड सब्सक्राइब गरिदिनु होला विभिन्न किसिमको भिडियोको लागि धन्यवाद नमस्कार